नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। कोरोनाको तेस्रो लहरको अलिकति डर बाहेक अहिले मुलुकमा त्यस्तो कुनै द्वन्द्व, आन्दोलन, बन्द, हडताल केही पनि छैन। राजनीतिक गर्नेहरूले आफैले सृजना गरेको समस्यालाई छाड्ने हो भने जनताले कहीँ कतै कुनै समस्या सृजना गरिदिएका छैनन्। यस्तो बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा र उनको टिमका 20 मन्त्री र 3 राज्य मन्त्रीले के गरिरहेका छन् भनेर हेर्ने हो भने देखिन्छन् जम्मा एउटा मन्त्री, त्यो हुन् प्रेम आले। केही फरक मतलाई छाड्ने हो भने मन्त्री आलेको एक्सन अहिले औधी चर्चामा छ। एक मन्त्रीको चर्चाले के देउवा क्याबिनेटको नयाँ पार होला? अहिले सरकारमा आफ्नो छ, सरकार आफ्नो छ, 6 महिने उपलब्धि खोज्न व्यस्त छ भन्ने सुनिएको पनि छ। तर ठेगानमा नभएको कुरा खोज्न समय लाग्छ नै। सरकारको उपलब्धि र ठेगानमा नभएको सामान उस्तै उस्तै हुन् भन्ने अवस्था चाहिँ नआओस्। राज्य संयन्त्र कमजोर भयो भने अराजकता बढ्छ। मेडिकल शुल्कका विषयमा यसपटक उत्पन्न विवाद सरकारी संयन्त्रले समाधान गरिदिएको भए न कसैको अनुहारमा मोसो दलिन्थ्यो, न कोही पक्राउनै पर्थे। यो मोसो मेडिकल कलेज सञ्चालकको अनुहारमा होइन, शिक्षा मन्त्रीको अनुहारमा पोतिएको हो। मोसोको मर्म यही नै हो। आफ्नै पार्टी सरकारमा छ। माधव कुमार नेपालका विद्यार्थी आफै हातमा मोसो दलेर मेडिकल कलेज सञ्चालक खोज्दै हिँडेका छन्। अनि शिक्षा मन्त्री छन् हितचित्त मिलेका पार्टीका देवेन्द्र पौडेल। सरकारमा आफै अनि अराजक क्रियाकलाप गर्ने पनि आफै। वाह, क्या मिलेको। कालापानी क्षेत्रमा भारतले गरेको गतिविधिबारे यसपटक यति ठूलो हंगामा हुँदा पनि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले मुख नै खोलेनन्। आगामी चुनावमा भारतीय सहयोग प्याकेज लिएर गृह जिल्ला उदयपुर जाने तयारीमा रहेका कारण परराष्ट्र मन्त्री नारायण खड्काको मुख बन्द भएको भन्ने सम्मका कुरा बाहिरिएका पनि छन्। कालापानी बारे नेपाल सरकार बोल्दैछ भन्ने सूचना पहिले नै चुहिएपछि भारतीय दूतावासले आफ्नो धारणा राखेको भन्ने कुरा पनि आएको छ। छिमेकीका लागि समेत कम्फर्टेबल सरकार बनाउँछौँ त भनिएको थियो। केही नगरी सबै सिद्धाइदिने शैलीमा सरकार अडिएको हो कि जस्तो देखिएपछि कम्फर्टेबल सरकार त बनेकै रहेछ कि यो हामीले शंका गर्नु वा नगर्नु। अहिलेका प्रधानमन्त्रीले जङ्गबहादुरले झै तिब्बतसँग युद्ध गर्न जानु पर्दैन। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर झै अरू जिल्ला थप्नु पनि पर्दैन। उनीहरूले जोडिदिएको भूगोल बचाइदिए मात्र पनि पुग्छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई पहिले राजाले असक्षम भनेर हटाएका थिए। जनताले सक्षम देखेर चुनाव जिताउँदै आए। 5 पटक प्रधानमन्त्रीकै कुर्सीमा राखी पनि दिए। सधैँ यस्तो अवसर देउवाका लागि प्राप्त हुँदैन। अब उमेरले पनि नेटो नै काटिसक्यो। 5 पटक प्रधानमन्त्री हुँदा हाम्रा पुर्खा शेरबहादुर देउवाले के गरेछन् भनेर भविष्यमा उनकै छोरा नातिले खोज्दा भन्न लायक अथवा देखाउन लायक केही पनि पाइएन भन्न नपरोस्। जङ्गबहादुरका कारण राणा शासन सुरु भएको थियो। 31 जना त पत्नी नै थिए। प्रधानमन्त्री जस्तो मान्छे एक वर्ष युरोपमै बरालिन जान्थे पनि। यदि हुँदा पनि जङ्गबहादुरको योगदान हामी सम्झिन बाध्य छौँ, कहिले पनि बिर्सदैनौँ। किनभने उनी नभएको भए ती 4 जिल्ला पनि हुँदैन थिए। तिब्बतको हेपाहा प्रवृत्ति रोकिने पनि थिएन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखसम्म जाने बाटो विस्तार गर्ने भनेर अभिव्यक्ति दिएपछि त्यसको जवाफ फर्काउन नेपाल सरकारलाई 17 दिन लाग्यो। ट्विन काटेर जयसिंह धामीलाई महाकालीमा झारिएको घटनामा बोल्न यही सरकारलाई झण्डै 1 महिना लाग्यो। प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल विस्तार गर्दै गर्दा प्रधान न्यायाधीश भागबाट मन्त्री बनाएको बिजनेस पार्टनरलाई मन्त्री बनाएको कुरा आइहाल्यो। युलियन्स स्कुलका सल्लाहकारलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको विषयले पनि निकै चर्चा पायो। हामी आफ्नो देशका प्रधानमन्त्रीबारे नराम्रा कुरा सुन्न र सुनाउन अलिकति पनि इच्छुक छैनौँ। घरिघरि देउवा प्रधानमन्त्री भए चाहिँ घरिघरि हामीले आफ्नै प्रधानमन्त्रीप्रति कति गुनासो गरिरहने। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र विशेष गरी आजको कार्यक्रममा हामी सुनसरीमा एक महोत्सवमा दर्शकले आगजनी र तोडफोड गरेको विषयको रिपोर्ट प्रस्तुत गर्नेछौँ। आज नै महोत्सवको अन्तिम दिन भोजपुरी नायक केशरीलाल यादव आउने कार्यक्रम थियो। बिहानैदेखि टिकट काटेर बसेका दर्शकले अन्तिम समयमा यादव नआउने थाहा पाउनासाथ स्टेजमा आगो लगाएका छन्।
तोडफोड गरेका छन् र त्यसमाथि कोरोना संक्रमण बढिरहँदा प्रशासनको निर्देशनलाई समेत अवहेलना गरिएको छ। यो विषयको रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। त्यस्तै कोरोना संक्रमणका विषयमा नियमित रूपमा दर्शकहरूलाई जानकारी गराउनुपर्ने बेला आएको छ र त्रसित बनाउनका लागि होइन, विशेष गरी सावधानी अपनाउन सहज होस् भन्ने उद्देश्यले कोरोनाका बारेमा भरपूर जानकारी दिने प्रयासमा हामी छौँ। आज मात्रै संक्रमितको सङ्ख्याले रेकर्ड राख्दै गर्दा विशेष गरी 10,000 संक्रमित पार गरेपछि संक्रमण बढ्न थालेको सहजै अनुमान पनि लगाउन सकिन्छ। यद्यपि विज्ञहरूले कोरोनाको तेस्रो लहर अब चाँडै नै ओह्रालो लाग्दैछ भन्ने किसिमका विश्लेषणहरू पनि गरिरहेका छन् र यही विश्लेषणमा आधार रहेर र विशेष गरी अन्य देशमा देखिएको संक्रमणको ग्राफको तुलनामा आज हामी एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र सँगसँगै विज्ञसँग पनि यस विषयमा कुराकानी गरेर दर्शकहरूलाई थप जानकारी दिने प्रयास आजको कार्यक्रममा हुनेछ। र त्यस्तै मिटर ब्याचको फन्दामा परेपछि वर्षौँदेखि मदिराको ठुलो व्यापार गरिरहेका एक परिवार रातारात सम्पर्कविहीन भएको छ। यो घटना काठमाडौँको घटना हो र विशेष गरी हामी कहाँ जान्छौँ, बाँचिन्छ मरिन्छ कुनै ठेगान छैन, बाँचे भने फेरि पनि आउला भन्ने किसिमको पत्र नै लेखेर यो परिवार गायब भएको छ। र यस विषयको रिपोर्ट र पछिल्लो समय मिटर ब्याचको प्रकरणमा प्रहरीको कारबाही प्रक्रिया कतिको प्रभावकारी छ त यस विषयमा थप जानकारी दिने प्रयास पनि आजको कार्यक्रममा हुनेछ। र त्यस्तै देश उज्यालो रहँदा लामो समयदेखि बाजुरावासीले अँध्यारो अर्थात् 5 देखि 10 घण्टासम्म लोड सेडिङको मार खेप्नु परिरहेको विषय पनि आजको कार्यक्रममा समावेश छ। निरन्तर लोड सेडिङमा परिरहेका बाजुरावासी यति बेला आन्दोलित भइरहेका छन् र उनीहरूको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9815 72424 अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि। अब ताली र गालीका लागि हाम्रो स्तम्भबाट कार्यक्रमको सुरुवात गरौँ। यसअघि हामीले सोधेको प्रश्न थियो, राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य लिटरमा 10 रुपैयाँले बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा गरेको सिफारिस किसानको हितलाई नै ध्यानमा राखेर गरेको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 49.33% अर्थात् 296 जनाले तालीमा र 50.67% अर्थात् 304 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। हाम्रो मतको सर्वेक्षण अनुसार दुधको मूल्य लिटरमा 10 रुपैयाँले बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा गरेको सिफारिस किसानको हितलाई नै ध्यानमा राखेर गरेको होइन भन्नेमा अर्थात् गालीमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, कोरोना महामारी नियन्त्रणका नाममा सार्वजनिक स्थानमा हिडडुल गर्दा समेत अनिवार्य रूपमा खोप कार्ड बोक्नुपर्ने गृह मन्त्रालयको निर्णय व्यवहारमा लागू गर्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो पात्रोको एप्लिकेसनमा गएर विशेष गरी मोबाइल एप्लिकेसन मार्फत ताली र गालीमा के मतमा तपाईँ भोटिङ गर्न चाहनुहुन्छ त्यसअनुसार भोट गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। सुनसरीको बर्जु महोत्सवमा आफ्नो प्रस्तुतिले आगो लगाउन आउनेवाला थिए भोजपुरी सिनेमाका स्टार खेसरीलाल यादव। स्थिति यसरी मोडियो कि खेसरीलाल उपस्थित हुने भनिएको स्टेजमा दर्शकले नै आगो लगाइदिए। स्थानीय प्रशासनको आदेशमाथि बल मिच्चाइ गर्दै एक संस्थाले कोरोनाको यस्तो महामारीमा महोत्सव आयोजना गरेको थियो, तर प्रशासनको निर्देशनलाई अवहेलना गरिएपछि खेसरीलाल यादवको फिल्मको कुनै क्लाइमेक्स जस्तो देखियो बर्जु महोत्सव। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। यो दृश्य कुनै सिनेमाको होइन, तर सिनेमाका नायक नआउँदा यो महोत्सव कुनै सिनेमाको क्लाइम्याक्स जस्तै देखियो। भोजपुरी फिल्मका सुपरस्टार खेसरीलाल यादव सुनसरीको एक महोत्सवमा नआउने खबरले स्थिति यस्तो तनावग्रस्त भएको छ। सुनसरीको बर्जु गाउँपालिकामा आयोजित बर्जु महोत्सवमा खेसरीलाल यादव आउने भन्दै आयोजकले टिकट बिक्री गरेका थिए। जब खेसरीलाल महोत्सवमा नआउने खबर महोत्सवमा बाहिरियो, 300 र 500 को दरले टिकट काटेर प्रवेश गरेका मानिसहरू तोडफोड र आगजनीमा उत्रिए।
केही बेर अघिसम्म झकिझगाउ देखिएको बर्जु महोत्सव केही बेरमा युद्धग्रस्त क्षेत्र झैँ बन्न पुग्यो। आक्रोशित भेटले 4वटा स्कर्पियो भ्यानमा आगो लगाए, जहाँ जहाँ जे भेटे तोडफोड गरे। यो दृश्य हेर्दा कुनै सिनेमाको जस्तो लाग्छ, तर यो सिनेमाको नायक नआउँदा सिर्जना भएको दृश्य चाहिँ हो। लाखौं पर्ने गाडीमा कालो मुस्लो धुवाँसहित दन्किर भएको आगो स्थानीयको आक्रोशको नतिजा हो। भोजपुरी सिनेमाका लोकप्रिय कलाकार खेसरीलाल यादव आउने भनेर आयोजकले टिकट बेचे, तर खेसरीलाल आइरन टिकट लिँदा दिएको रकम सर्वसाधारणले फिर्ता पाउने अवस्था पनि भएन। त्यसपछि जनआक्रोश निर्जित गाडीमा पुग्यो। कोरोनाको तेस्रो लहर सुरु भएपछि सुनसरी प्रशासनले पुस 27बाट महोत्सवमा रोक लगाएको थियो। प्रशासनको रोकलाई बलमिचाइ गर्दै सामाजिक विकास केन्द्रले महोत्सवको आयोजना गरेको थियो। बिहान 11 बजेदेखि खेसरीलाल यादवको प्रस्तुति हेर्न सर्वसाधारण हातमा टिकट लिएर अपराह्न 4 बजेसम्म पर्खेर बसे। 4 बजेपछि खेसरीलाल नआउने भएपछि जनआक्रोश हिंसात्मक बन्न पुग्यो। महोत्सवको स्टेजमा प्रस्तुतिले आगो बाल्न खेसरीलाल आउनेवाला थिए। दुर्भाग्य यस्तो भइदियो कि दर्शकले नै स्टेजमा आगो बालिदिएका हुन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि विशेष गरी मेला आयोजक समितिका अध्यक्ष श्रवण चौधरीसँग कुराकानी गर्नेछौँ। तर त्यसअघि घटनाबारे हामीले सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग पनि कुराकानी गरेका छौँ। घटनाबारे के भन्छ प्रशासन, केही बेर अघि सिडिओ साहबसँग गरिएको यो कुराकानी सुनौ। घटना भनेको त्यहाँ वार्षिक रूपमा बर्जु महोत्सव लाग्छ, गत वर्ष पनि लागेको थियो। हजुर, त्यो महोत्सवको जानकारी के अरे अनुमति पाउँ भनेर गाउँपालिकाले सबै विवरणहरू लिएर हाम्रोमा आयो। पुसको 16-17 गतेतिर आयो, त्यो फाइल हेर्नुपर्छ। अनि त्यसमा हामीले तीन किसिमको सर्तहरू, एउटा कोभिडको प्रोटोकल, एउटा शान्ति सुरक्षाको प्रोटोकल, एउटा भनेको मानवीय रूपमा बिमाको व्यवस्था र अरू कानुन बमोजिम हुने अन्य विषयहरूमा गाउँपालिका जिम्मेवार रहने गरी पुसको 23 गते हामीले जिल्ला प्रशासन कार्यालयबाट अनुमति दियौँ। त्यो भनेको मेलबाट गएको छ उसलाई, गाउँपालिकाको कार्यालयले। अनि त्यसपछि पुसको 25 गते सिसिएमसीको हाम्रो सिफारिसहरू आयो, 13 बुधे 12 बुधे। अनि 26 गते गृह मन्त्रालयको सर्कुलर आयो यो कार्यान्वयन गर्ने भनेर। 27 गते जिल्लामा डिसिएमसीले यो जिल्लामा कोभिड व्यवस्थापन सम्बन्धी आदेश जारी गर्यो। त्यो आदेश भनेको जिल्लाभरि लागू हुने गरी जारी गर्यो। तर 27 गते जारी गरिसकेको आदेश पनि 28-29 गतेतिर यो कार्यान्वयन, यो बर्जु महोत्सव त चलिरहेको छ भने गुनासो प्राप्त हुन आयो। त्यसपछि हामीले फेरि उसलाई मात्रै इन्डिकेट गरेर तोकेर छुट्टै चिठी लेख्यौँ माघ 2 गते आयोजकलाई। नभए त्यो 27 गतेको आदेशले जिल्लाभरि कभर गर्ने हो। तर त्यो फेरि त्यहाँ अलिअलि चलिरहेको छ। हाम्रो प्रहरीबाट के अरे त्यो बन्द गर्ने प्रयास गर्दा पनि त्यो चलिरहेको देखियो। त्यसलाई फेरि चिठी लेख्यो। अनि त्यो चिठी लेखिसकेर पनि अलिअलि कम भएको थियो 2 गते, हिजो 3 गते पनि कम भएको थियो। आज एउटा भारतीय कलाकारलाई ल्याएर आज महोत्सव समापन गर्ने भनेर प्लान रहेछ भित्रभित्र। भारतीय कलाकार त्यहाँ नआइदिएपछि त्यहाँ भेला भएको उसलाई हेर्ने दर्शकहरूले त्यहाँ तोडफोड गर्यो, आगजनी गर्यो। 4वटा भारतीय प्लेटको स्कर्पियो गाडी र स्टेजमा तोडफोड गरेको छ। भनेपछि त अब यो प्रशासनले तपाईहरुले भन्दै पनि तपाईहरुले रोक लगाउँदै पनि यो आयोजकले चाहिँ बल मिचाइ गरेको देखियो नि त, हैन? हो, हाम्रो हरेक स्तरको प्रयासबाट मानौ अहिले त कोभिड प्रोटोकल लागू छ देशमा। कुनै हिसाबले त्यो भिडभाड गर्न, भेला जम्मा गर्न दिने पाउने त अवस्थै छैन। हो, त्यो हिसाबले हाम्रो हरेक स्तरको प्रयासका बावजुद अब त्यहाँ भेला गर्ने प्रयास गर्यो। त्यो अब भारतीय कलाकार आउने अवस्था रहेन, मान्छे आक्रोशित भयो, अनि त्यो घटना हुन गयो। हामीको स्तरबाट एकदम संवेदनशीलताका साथ के अरे त्यहाँ प्रयास गरेर त्यो घटना के अरे मानवीय क्षतिहरू केही हुन पाएन। अनि अहिले चाहिँ अवस्था सामान्य छ। अब तपाईहरुको रोकलाई पनि बलमिचाइ गर्ने, यसरी चाहिँ भनौँ न एक हिसाबले यो जबरजस्ती गरेर यो किसिमको स्थिति सृजना गर्ने सामाजिक विकास केन्द्र जसले यो आयोजना गरिरहेको छ, त्यो आयोजक प्रति तपाईहरुको एक्सन चाहिँ के रहन्छ सर? अब त्यो अहिले सबै विवरणहरू हामी अझै पनि अपडेट भइसकेका छैनौँ। पहिला विवरण अपडेट होस्, त्यसपछि के गर्ने भन्ने कुरा हुन्छ। प्रारम्भिक रूपमा क्षतिको विवरण के छ सर अहिले यहाँलाई जानकारी? अनि प्रारम्भिक त त्यही भन्यो नि त, 4वटा गाडी स्टेजमा आगजनी भयो।
दर्शक महानुभावहरू यसै विषयमा थप कुराकानी गर्नका लागि हामी मेला आयोजक समितिका अध्यक्ष श्रवण चौधरीलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। उहाँसँग केही बेर अघि कुराकानी पनि भएको थियो, उहाँसँग प्रत्यक्ष रूपमा यसरी संवाद गर्ने कुराकानी हाम्रो भएको थियो, तर उहाँले अहिले फोन स्विच अफ गर्नुभएको बारे मलाई हाम्रो टिमका साथीहरूले जानकारी दिइरहनु भएको छ। यद्यपि हाम्रो टिमका साथीहरू उहाँलाई सम्पर्कमा ल्याउने प्रयास पनि गरिरहनु भएको छ। खैर, प्रशासनको निर्देशनलाई अवहेलना गर्दै आयोजक समितिले महोत्सवलाई जारी राखेपछि यो स्थिति सृजना भएको छ र सँगसँगै विशेष गरी त्यहाँ कोरोनाको सङ्क्रमण बढिरहेको र प्रशासनले मेला महोत्सवमा रोक लगाएको भनेर पत्र नै दिएपछि पुस 27 गते आयोजकलाई पत्र दिइएको थियो, तर पनि मेला निरन्तर चलिरह्यो। जब भोजपुरीका स्टार खेसारीलाल यादव आउने भनिएको थियो, त्यसका लागि धेरै दर्शकहरूले 300 देखि 500 सम्मका टिकट पनि काटे, तर अन्ततः ती स्टार त्यहाँ उपस्थित नभएपछि दर्शकहरूले तोडफोड गरे, आगजनी गरेका छन्। यस किसिमको अवस्था भएको छ। यद्यपि क्षतिको विवरण भने प्रारम्भिक रूपमा प्रशासनले जानकारी गराए पनि यसको पूर्ण क्षतिको विवरण भने दिइसकेको छैन। स्थिति निकै तनावग्रस्त बनेको बारे हामीलाई जानकारी प्राप्त भएको छ। स्टुडियो स्टाफसँग हामीले कुराकानी गरेका छौँ र यति बेला भने हामी कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ आयोजक समितिसँग, तर उहाँहरूले हाम्रो फोन उठाइरहनु भएको छैन। दर्शक महानुभावहरू, हाम्रो कुराकानी गर्ने प्रयास जारी छ, किनभने भएका क्षतिको अब हर्जना कसले बेहोर्छ, यसको क्षति कसले बेहोर्छ भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर आयोजक समितिले प्रशासनको निर्देशनलाई किन टेरेन भन्ने प्रश्न पनि छ, जसका कारण जनआक्रोशमा यस किसिमको स्थिति सृजना भयो र यसको क्षति अब कसले बेहोर्छ भन्ने प्रश्न यथावत छ। यो प्रश्न आयोजक समितिका अध्यक्ष श्रवण चौधरीलाई सोध्नुपर्ने थियो, त्यसका लागि हामीले उहाँसँग समय पनि लिएका थियौँ, तर उहाँले अहिले भने फोन उठाउनु भएको छैन। यो जानकारी दर्शकहरूलाई गराए। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। आफ्नो गुनासो सहित मैले जानकारी पाएअनुसार उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँ दर्शक महानुभावहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। कार्यक्रमको प्रारूप अनुसार तपाईँले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाएर गुनासाहरू राख्न सक्नुहुनेछ, जसका लागि हामीले हाम्रो टोल फ्री नम्बर, यसै गरी भाइबर वाट्सएप नम्बर पनि यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला नै छन्। आफ्ना गाउँठाउँमा भएका कुनै पनि विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार वा आफ्नो व्यक्तिगत कुनै त्यस्तो किसिमको समस्या, पीडा, अन्यायमा पर्नु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ र त्यस जानकारी उप के हो त वास्तविकता भनेर बुझ्नका लागि ती समस्याहरू बारे थप विषयवस्तु उजागर गर्नका लागि हाम्रा देशैभर रहनुभएका टिभी जर्नलिस्टहरू मार्फत त्यसको थप अनुसन्धान गर्ने, अध्ययन गर्ने र त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गरेर समाधान निकाल्ने हाम्रो प्रयास जारी रहन्छ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँहरू? नमस्ते सर, हामी दुबईबाट बोलिरहेछौँ सर। हजुर, दुबईबाट। यहाँको समस्या के थियो? आफ्नो परिचय पनि दिनु होला, आफ्नो समस्या पनि बताउनु होला। हजुर सर, हामी चाहिँ खास भिजिट भिसामा आएको हो सर। अनि भिजिट भिसामा आउँदाखेरि हामीलाई चाहिँ उहाँ नेपालको एजेन्टले चाहिँ ओइल फ्याक्ट्रीमा पठाउनु भयो हो। अनि 1500 सेलरी, त्यसपछि हामीलाई 8 घन्टा ड्युटी अनि सबै कुरा ओटी-सोटी गर्दा 2000 सेलरी हुन्छ भनेर यहाँ पठाउनु भयो। तर उहाँले भने जस्तो काम यहाँ भएन सर। अनि केही पनि उहाँले भने जस्तो काम मिल्दा पनि मिलेन, सेलरी पनि त्यति दिएन, 3 महिनाको सेलरी पनि दिँदैन सर। अनि केही दिँदैन सर, त्यस्तो काम पनि टोयलेट घोट्नु मात्रै पर्छ सर, 13 घन्टा जति, अनि सेलरी पनि दिँदैन सर। हजुर, भनेपछि बिना तलबमा तपाईले काम गरिरहनु भएको छ अहिले? हजुर सर। कति समय भयो यहाँहरूले तलब सुविधा नपाउनु भएको? हामीले नपाएको 3 महिना जति भयो सर। 3 महिना भइसक्यो? 3-4 महिना भयो। अनि तपाईँहरूलाई यसरी भिजिट भिसामा त्यहाँ काम गर्नका लागि जानु यो गैर कानुनी हो, अवैध हो भन्ने दर्शक महानुभावहरू उहाँहरूसँगको सम्पर्क यति बेला टुटेको छ। खैर, फेरि पनि हामी उहाँहरूलाई जोड्ने प्रयास गर्छौँ। भिजिट भिसामा उहाँहरू दुबई पुग्नुभयो, तर उहाँहरूले भनेअनुसार काम पाइएन।
र त्यसमाथि 3 महिनासम्मको तलब सुविधा उहाँहरूले पाउनु भएको छैन भन्ने गुनासो गरिरहनु भएको छ। यद्यपि भिजिट भिजामा यसरी काम गर्नका लागि यदि कुनै मेन पावर अथवा एजेन्टले लग्छ भने त्यो गैर कानुनी हो। यसरी फ्री भिसा फ्री टिकटको व्यवस्था लागू गरिएको अवस्थामा यो सहज रूपमा कार्यान्वयन हुन सकेको छैन, जसका कारण धेरै मानिसहरू अझै पनि भिजिट भिजामा अवैध रूपमा विदेश पुर्याइन्छन् र भनेअनुसारको काम नपाउँदा यसै गरी अलपत्र पर्छन्। त्यसका लागि हामीले नियमित रूपमा कार्यक्रम मार्फत दर्शकहरूलाई यस्ता विषयवस्तुहरूबारे जानकारी गराइरहेका छौँ। सावधानी अपनाउनका लागि यी हामीले प्रस्तुत गरेका सामग्रीहरू र हामीसँग आएका जति पनि गुनासाहरू छन् यी गुनासाहरूले पक्कै पनि यहाँहरूलाई मद्दत गरेको हुनुपर्दछ र सोही अनुसार तपाईँहरूलाई सावधानी अपनाउनु पनि निकै सहज हुने अपेक्षा हामीले गरिरहेछौँ र सोही अनुसार हामीले यस्ता विषयहरूलाई प्राथमिकता पनि दिँदै आएका छौँ। यद्यपि अहिले भर्खरै हामीले 3 जना साथीहरूले जुन आफ्नो गुनासो राख्नु भएको थियो उहाँहरूसँगको सम्पर्क भने टुटेको छ। उहाँहरूलाई फेरि पनि हामी जोड्ने प्रयासमा छौँ र डिटेल्स कुन मेन पावर कम्पनी मार्फत उहाँहरू पुग्नुभयो अथवा कुन एजेन्ट मार्फत पुग्नुभयो त्यसको डिटेल्स लिएर उहाँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो हुने नै छ। तर सबैभन्दा पहिले आफै नै सावधानी अपनाउनु पर्नेछ। यसरी भिजिट भिजामा जाँदा अवैध रूपमा गइएको मानिन्छ, कामका लागि भिजिट भिजामा जान पाइँदैन। दर्शक महानुभावहरू, यस्ता किसिमका समस्याहरू नियमित रूपमा हामीलाई कार्यक्रममा आउने गरेका छन् र हामीले प्रस्तुत गरेका विषयवस्तुहरू यहाँहरूलाई जानकारी होस् र थप सावधानी अपनाउनका निमित्त मद्दत मिलोस् भन्ने उद्देश्य बाहेक अरू केही पनि होइन। र विदेशमा यसरी अल्पत्र परेका मानिसहरूलाई सक्दो सहयोग गर्ने र भुलचुक अथवा गल्तीले त्यहाँ पुगेका आफ्नो केही स्टेकले त्यहाँ पुगेका मानिसहरूलाई सकुशल रूपमा स्वदेश फर्काउने अथवा त्यही नै सहज रूपमा काम गर्ने वातावरण मिलाउनका लागि भनेर हाम्रो तर्फबाट प्रयास पक्कै पनि हुनेछ र अहिलेका लागि पनि उहाँहरूसँग फेरि पनि जोडिने प्रयासमा हामी थियौँ, उहाँहरूसँग जोडिन सकेनौँ। खैर, अर्को विषयतर्फ म यहाँहरूको यति बेला ध्यानाकर्षण गराउन चाहन्छु। यसअघि हामीले प्रस्तुत गरेको रिपोर्टसँग सम्बन्धित मेला समितिका संयोजक जो अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि हाम्रो सम्पर्क हुन सकेन। खैर, यो विषयलाई यहीँ थाँती राख्दै अब अर्को विषय प्रस्तुत गर्न चाहन्छु। कोरोना सङ्क्रमितको सङ्ख्या दैनिक 5-6 हजार पुग्न थालेपछि यो बेला जनतामा फेरि लकडाउन होला कि पहिले चाहिँ मृतकको सङ्ख्या बढी हुँदा सब जलाउने स्थान समेत अभाव होला कि भन्ने आतंक व्याप्त छ। मङ्गलबार त सङ्क्रमितको सङ्ख्याले रेकर्ड राख्दै 10,000 पार गरेपछि यस्तो सङ्ख्या अझै बलियो भएको देखिएको छ। सरकारले आवश्यक तयारीका लागि हालै एक आदेश पनि जारी गरेको छ। कोरोना विरुद्धको खोप लगाउनेहरूको लामो लाइन खोप केन्द्रहरूमा देखिन्छ पनि अबको प्रश्न, यो लहर कतिसम्म घातक होला? केही तथ्याङ्कको विश्लेषण हेर्दा वा केही विश्लेषण गर्दा यो लहर अब चाँडै नै ओह्रालो लाग्ने देखिन्छ। हालसम्मको विश्लेषण सही हुन सक्यो भने अबको 1-2 हप्तामै कोरोनाको सङ्क्रमण ओह्रालो लाग्ने देखिन्छ अथवा कोरोनाको ओह्रालो यात्रा सुरु हुनेछ। यो खास रिपोर्ट हेर्नुहोस्। अमेरिका, बेलायत, भारतको नयाँ दिल्ली र मुम्बईमा कोरोना उत्कर्षमा पुगेर ओह्रालो लाग्न 1 हप्ता पनि लागेन। यसपटकको कोरोना सङ्क्रमण तीव्र गतिमा उचाइमा पुग्ने र तत्काल ओह्रालो यात्रामा गइरहेको छ। अमेरिकामा 7 लाखबाट 3 लाखमा झर्न 7 दिन। अमेरिकामा 10 जनवरीमा 7,17,000 कोरोना सङ्क्रमित भेटिएका थिए। 7 दिनपछि अर्थात् 17 जनवरीमा आइपुग्दा अमेरिकामा 3,89,000 मात्रै सङ्क्रमित फेला परे। अर्थात् 7 दिनमा अमेरिकामा दैनिक सङ्क्रमित हुनेको सङ्ख्या झन्डै 5 लाखले कमी आयो। कोरोना सङ्क्रमणको दर यो गतिमा तल झर्नु अपत्यारिलो र अनौठो छ। यही शैलीमा कोरोना बेलायतमा पनि कम हुँदै गएको छ। बेलायतमा जनवरी 10 मा 1,39,000 मा सङ्क्रमण देखिएको थियो। त्यसको एक सातामा कोरोना उत्कर्षमा पुगेर तत्कालै ओह्रालो लय समात्यो। जनवरी 17 मा बेलायतमा 84,000 मात्रै सङ्क्रमित फेला परे। भारत भर बढ्यो। नयाँ दिल्ली र मुम्बईमा भयो चमत्कार। पुरा भारतको हिसाब गर्ने हो भने कोरोनाको सङ्क्रमण दर बढ्दैछ। भारतमा चाँडै नै कोरोना उत्कर्षमा पुग्ने आकलन भइरहेको छ। उत्कर्षमा पुगेपछि तीव्र गतिमा सङ्क्रमण दर घट्ने प्रवृत्ति देखिएको छ। यो बेला नयाँ दिल्ली र मुम्बईमा कोरोना सङ्क्रमण नाचकीय ढङ्गले घट्न थालेपछि ओमिक्रोन भेरिएन्टपछि यो भाइरस मानव शरीरमा अनुकूलन हुने आकलन पनि भइरहेको छ। नयाँ दिल्लीमा जनवरी 10 मा 20,000 नयाँ सङ्क्रमित फेला परेका थिए। 7 दिनपछि दैनिक सङ्क्रमितको सङ्ख्या 12,000 पुग्यो। मुम्बईमा त 5 दिनमा चमत्कारिक शैलीमा कोरोना सङ्क्रमण घटेको छ। जनवरी 13 मा 46,000 मा सङ्क्रमण देखिएको थियो। जनवरी 17 मा जम्मा 5,900 सङ्क्रमित फेला परे। नेपालमा कहिलेदेखि ओह्रालो लाग्छ कोरोना?
यो प्रश्नको सठिक जवाब कसैसँग पनि छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ माघ महिनाको दोस्रो सातामा कोरोना उत्कर्षमा पुग्ने आकलन गरेको छ। अमेरिका, बेलायत, नयाँ दिल्ली र मुम्बईमा कोरोना उत्कर्षमा पुगेर तल झर्न औसतमा 1 हप्ताको समय लागेको छ। दोस्रो लहर चलिरहँदा नेपालमा गएको वैशाख 28 गते 9317 जनामा कोरोना संक्रमण देखिएको थियो। नेपालको जनसङ्ख्याको हिसाबले यस्तै हाराहारीमा संक्रमण पुगेर कोरोना ओह्रालो लाग्न सक्छ। तर कोरोनाको तेस्रो लहरको शैलीले केही आशावादी बनाएको छ। यो लहर पहिले चाहिँ बढी घातक देखिएको छैन। लहर वात्तै बढ्ने र वात्तै घट्ने अहिलेको शैलीले लकडाउनसम्म पुग्नु पर्दैन भन्ने बलियो आधार दिएको छ। दर्शकहरू, यो विश्लेषणात्मक रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौं र यो आँकडाको विश्लेषणबाट यो लहर चाँडै नै सकिनुपर्ने देखाइरहेको छ। तर याद रहोस्, कोरोनासँग लापरवाही गर्ने भूल नगरौँ। हामीले बारम्बार भनिरहेका छौँ, सावधानी अपनाऊ तर आतंकित नबनाऊ। कोरोनाबाट ज्यान गयो भने सरकारको आँकडामा 1 अङ्क थपिने हो, तर परिवारका सदस्य गुमाउनेहरूका लागि सर्वस्व नै हो। यो चाहिँ हामीले मनन गर्नुपर्ने छ र सावधानी अपनाउनु पर्नेछ। र यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब केही विज्ञहरूसँग समेत परामर्श गरेर हामीले एउटा रिपोर्ट तयार पार्यौँ र त्यो रिपोर्टले भन्छ अब कोरोना घट्ने बेला भयो। तपाईँको विश्लेषणले चाहिँ नेपालको हकमा के हुन्छ भन्ने लाग्छ? वास्तवमा अब यो जुन तरिकाले यो बिजुली गतिमा चाहिँ उत्कर्षतिर लागिरहेछ, त्यसै क्रम अनुसार चाहिँ यो छिटै घट्छ भनेर मैले सायद धेरै अगाडिदेखि पनि भन्दै आएको थिएँ। खास गरी चाहिँ दक्षिण अफ्रिका अनि बेलायत, फ्रान्स लगायत भारतका केही राज्यहरूमा केही त्यसको विश्लेषण गर्दाखेरि चाहिँ अब यो सायद केही हप्ताभित्रमा चाहिँ यो बिस्तारै घट्ने क्रममा जानेछ भनेर मैले पनि यो आँकडा निकालेको हो पहिला पनि। र यदि केही गरी यस्तै अवस्था जुन हामीले ओमिक्रोन प्रभावित यी देश ठाउँहरूको जुन अवस्था त्यो यदि हाम्रोमा पनि भयो हुन सक्ने त्यो खालको अवस्था रह्यो भने चाहिँ पक्कै पनि हाम्रो आगामी दिनमा अब यो छिटै अझ पनि उत्कर्षतिर त गइरहेकै छ, तर त्यसपछि चाहिँ यो झर्ने क्रममा रहन्छ भन्ने चाहिँ प्रक्षेपण चाहिँ हो। डाक्टर साहब, जस्तो अब यहाँले भने जस्तै र हामीले रिपोर्टमा प्रस्तुत गरेको जुन आँकडालाई हेर्ने हो भने केही मुलुक र केही क्षेत्रमा कोरोना उत्कर्षमा पुगेर वात्तै घटेको चाहिँ देखिएको छ। यसपटकको यो घट्दो क्रम निकै तीव्र पनि देखिन्छ। यस्तो किन भएको होला, अलिकति जानकारी गराइदिनुहोस् न। यसो हुनुको कारण चाहिँ? अब यस्तो हुनसक्छ, खास गरी चाहिँ अब जुन ओमिक्रोनको कारणले चाहिँ सामान्यतया मानिसहरूलाई चाहिँ अस्पताल दौडाइहाल्ने खालको अवस्था सिर्जना गरेको छैन अहिले। जुन डेल्टा भेरिएन्टमा चाहिँ हामीले अलिक बढी मात्रामा पाउँथ्यौँ र फेरि कस्तो हुन्थ्यो भन्दाखेरि डेल्टा भेरिएन्टमा अलिक बढी अक्सिजनको आवश्यकता पर्ने, मानिसको भिडभाड अस्पतालमा यो अवस्था थियो भने अहिले पछिल्लो समयमा जो जति सङ्क्रमित भएका छन् उहाँहरू चाहिँ घरमै बसेर स्वास्थ्य लाभ गरिरहेको अवस्था छ। र अर्को चाहिँ कारण के पनि जान सक्ने सम्भावना म देख्दैछु भन्दाखेरि यदि यो सङ्क्रमण रहेछ र यदि सम्भावना कुरा गरे जो कोही पनि अब आफ्नो कोही साथी भाइलाई सङ्क्रमण पुष्टि भयो र आफूलाई पनि त्यस्तो लक्षण देखियो र आफ्नो साथीभाइहरू चाहिँ सामान्य रूपमा चाहिँ उहाँहरू निको भइसकेको अवस्था छ भने चाहिँ मलाई जहाँसम्म चाहिँ उहाँहरू चाहिँ परीक्षणको दायरामा अब जाने कुरा भएन। यो नहुँदाखेरि पनि अब जुन तथ्याङ्क गन्ती जुन उकालो लाग्दैछ त्यो पक्कै पनि वात्तै तल झर्ने सम्भावना चाहिँ त्यसले गर्दाखेरि पनि रह्यो जस्तो लाग्छ। हजुर डाक्टर साहब, जस्तो अब कतिपय मानिसहरूमा अझै पनि लकडाउन हुन्छ कि भन्ने किसिमको चिन्ता एउटा चासो पनि छ। नेपालमा यसपटक लकडाउन गर्ने स्थिति नै नआउने एउटा सुखद सम्भावनाको नजिक हामी छौँ भन्न सकिन्छ त्यसो भए? यो बारेमा पनि मैले यही कुराहरू भन्दै आएको थिएँ। खास गरी चाहिँ हामीले जहिले पनि अब के होला भन्ने आधार भनेको चाहिँ के भइसकेको छ भन्ने कुरामा निर्भर रहन्छ। भनेको मतलब जुन देशमा चाहिँ ओमिक्रोनले प्रभावित पारेको थियो त्यो ठाउँहरूमा चाहिँ कस्तो अवस्था सिर्जना भएको थियो भन्ने कुरालाई केही हदसम्ममा आधार मानेर हामीले भन्ने गर्दछौँ। अब जुन पनि देश खास गरी चाहिँ अब भनौँ युरोप अथवा दक्षिण अफ्रिका, अमेरिकामै भनौँ अहिले, अनि भारतकै कुरा गर्दाखेरि पनि एकदम लामो कडा लकडाउनहरू चाहिँ कतै पनि गरेको पाइँदैन। यद्यपि केही कदमहरू चाहिँ चालेको देखिन्छ, तर त्यो त्यस्तो एकदम कडा एकदम लकडाउन त्यो जुन हामीले विगतमा भोगेका थियौँ
त्यो अवस्था चाहिँ ती देशहरूमा पनि देखिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब मेरो भनाइ भनेको चाहिँ ओमिक्रोनकै कारणले गर्दाखेरि अस्पतालहरू तनावग्रस्त हुने अथवा मृत्यु चाहिँ एकदमै अघिल्लो चाहिँ लहरहरूभन्दा एकदम वात्तै बढ्न सक्ने त्यो सम्भावनाहरू ती जुन ओमिक्रोन प्रभावित देशहरू छन् त्यहाँबाट चाहिँ नदेखिएको हुनाले चाहिँ र आजको मितिसम्म पनि तपाईँ हामीले हेर्ने हो भने चाहिँ अस्पतालमा त्यस्तो अस्वाभाविक समस्याहरू चाहिँ सिर्जना नभएको अवस्थामा चाहिँ मैले चाहिँ त्यो पहिला जुन हामीले भोगेका थियौँ त्यस्तै खालको लामो अनि कडा खालको लकडाउनहरू चाहिँ लाउनु पर्ने चाहिँ अवस्था म देख्दिनँ र त्यस्तै चाहिँ अरू देशहरूमा पनि होला केही कदमहरू चालेको चाहिँ थिए तर त्यो चाहिँ जुन हामीले पहिला भोगेका थियौँ त्यो खालको चाहिँ होइन र मलाई जहाँसम्म लाग्छ ओमिक्रोनको प्रभावले गर्दाखेरि चाहिँ त्यस्तो हुने सम्भावना चाहिँ म देख्दिनँ र गर्नुपर्ने अवस्था आउँदैन भन्नेमा चाहिँ म त्यो खालको चाहिँ आश्वस्त छु। त्यसो भए यसो नहुनुको कारण चाहिँ के हुन सक्दछ? अब यो त्यति धेरै घातक नहुनुको कारण अथवा यसले धेरै असर नपुर्याउने भनेर तपाईँहरूको जुन विश्लेषण छ यसो नहुनुको कारण के हुन सक्दछ? खोपका कारण यो जटिलता कम भएको अथवा मृत्यु कम भएको हो कि अथवा अन्य केही कारण छ? तीनवटा कारणलाई मैले धेरै अगाडिदेखि प्रस्तुत गर्दैछु। यो वास्तवमा जब विश्व तरङ्गित भयो त्यो बेलामा म एक्लो बृहस्पति झुट्टो भने जस्तै म एकजना थिएँ होला जसले चाहिँ तत्काल तुरुन्तै आतंकित नहुने सम्भावना चाहिँ मैले देखेको छु भनेको थिएँ। पहिलो कुरो चाहिँ अब म्युटेसन हुनु आफैमा स्वाभाविक प्राकृतिक हो र धेरै अब म्युटेसन हुँदैमा अब त्यो खराबै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। यो हुन त अब यो उग्र पनि हुनसक्थ्यो या यो नरम पनि हुनसक्छ अघिल्लो भेरिएन्टहरू भन्दा भनेको थिएँ मैले। र नभन्दै यो जुन हङकङ युनिभर्सिटीबाट तपाईँ हामीलाई यो सायद समाचारहरूमा व्यापक यो प्रचार पनि भएको थियो। यो श्वास प्रश्वासको माथिल्लो भागमा यो सहज यसले अनुकूल यो सङ्ख्यात्मक रूपमा चाहिँ वृद्धि गर्न यसलाई सहज हुँदो रहेछ भने जब फोक्सोमा पुग्छ भित्री सतहमा तब यो चाहिँ अघिल्लो भेरिएन्टहरूभन्दा अलिक कमजोर देखियो। पहिलो एउटा जुन चाहिँ मैले सुरुमै विश्व आतङ्कित हुँदाखेरि म एक्लो भन्दै थिएँ यो कुरो। दोस्रो चाहिँ अब यो अहिलेसम्म आइपुग्दाखेरि चाहिँ धेरैभन्दा धेरै मान्छेहरू सङ्क्रमित भइसकेको हुनुपर्छ भन्ने मलाई लाग्दछ। र यस्तो हो कि अब हाम्रो शरीरमा सङ्क्रमित भइसकेपछि केही न केही हाम्रो शरीरले चाहिँ त्यो भाइरस फेरि पनि सङ्क्रमण गर्न आएमा केही न केही त्यसले प्रतिक्रिया जनाउँछ। यहाँनिर हामीले बुझ्नुपर्ने अर्को कुरो र मुख्य र महत्त्वपूर्ण कुरो भनेको यहाँनिर खोप छ। अब जुन खोप पहिला एकदमै हाहाकार थियो अहिले चाहिँ अब सरल उपलब्ध छ जस्तो लाग्छ मलाई जहाँ पनि अब नेपालमा पनि छ भनौँ। यो अवस्थामा चाहिँ कम्तीमा पनि हजारौँ नभए पनि लाखौँले चाहिँ कम्तीमा नि एक डोज चाहिँ लगाइसकेको अवस्था चाहिँ छ र खोप लगाएपछि चाहिँ पक्कै पनि अब मैले यहाँनिर अलिकति भन्नुपर्छ फेरि अब मानिसहरूमा खोप लगाएर के भयो त सङ्क्रमित हुँदो रहेछ भन्ने कुरा होला। मैले सुरुदेखि धेरै अगाडिदेखि भन्दै आएको के थिएँ भन्दाखेरि खोप लाउनु भनेको चाहिँ सङ्क्रमित नहुनु होइन कि खोप लाउनु भनेको सङ्क्रमित भइसकेपछि जटिल अवस्था जाने सम्भावना र मृत्यु हुने सम्भावना रोक्ने हो अथवा कम गर्ने हो। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ र यहाँ चाहिँ के बुझ्न सकिन्छ भन्दा ठिक छ ब्रेक थ्रु केस भन्छ जसमा चाहिँ खोप दुई मात्र खोप लगाएकालाई पनि सङ्क्रमण गर्यो भने त्यस्तो अवस्था चाहिँ एकपछि अर्को देखिन त सक्ला। तर त्यसैको कारणले गर्दाखेरि चाहिँ अस्पताल जानै पर्ने अवस्था जटिल अवस्था आएर अथवा मृत्यु हुने सम्भावनाहरू छ यसलाई धेरै कम गर्छ। तसर्थ यो तीनवटा कुरा चाहिँ मैले सुरुवातीदेखि राख्दै आएको थिएँ र मलाई जहाँसम्म लाग्छ यो एकपछि अर्को चाहिँ यो पुष्टि हुँदै गइरहेको अवस्था चाहिँ मैले देख्दछु। ठिक छ डाक्टर साहब, अब अन्तिममा मेरो प्रश्न यहाँलाई विशेष गरी यो जुन ओमिक्रोन भेरिएन्टको अन्त्यसँगै कोरोना भाइरसको आतङ्क सधैँका लागि चाहिँ अन्त्य हुने अनुमान पनि केही विज्ञहरूले गर्नुभएको छ। तपाईँको बुझाइ चाहिँ के हो यसमा? वास्तवमा त्यो विज्ञ मध्येमा म पनि पढ्छु। अलिक अगाडिदेखि नै मैले सुरुवातीदेखि के भन्दै आएको थिएँ भन्दाखेरि कमसेकम सन् 2022 अथवा हाम्रो नेपालकै हिसाब गर्ने नै सन् 2079 साल मैले केही राम्रो पक्षहरू पनि देखेको छु जसमा चाहिँ अब यो मेरो प्रक्षेपण हो भाइरस चाहिँ धेरै हदसम्ममा चाहिँ कमजोर हुन सक्ने छ भनेर मैले सायद यो विदेशी समाचारहरूमा विदेशीहरूले प्रक्षेपण गरेको भन्दा अगाडिदेखि मैले गरेको जस्तो लाग्छ मलाई किनभने त्यो बेला मैले पढ्न पाएको थिएन। यसको पछाडि चाहिँ मैले अघि जुन तीनवटा कुराहरू राखेँ यही कुरा चाहिँ लगभग लागू हुन्छ यसमा पनि। त्यसले गर्दाखेरि अब म हेर्दैछु अब आगामी समय अब आगामी वर्ष भनौँ अब यो लाग्यो
मलाई जहाँसम्म लाग्छ यो एकदमै राम्रो समय आउँछ भन्नेमा म विश्वस्त छु र यदि यस्तै अवस्था रह्यो भने चाहिँ पक्कै पनि हामी यो यत्रो लामो काली लाग्दो जुन एउटा यो कोरोना भाइरसको प्रभावबाट हामी झेलिरहेका छौँ हरेक क्षेत्रमा हामी चाहिँ एकदम दुःख पाइरहेका छौँ यो हामी लगायत विश्व नै भनौँ यसबाट चाहिँ मुक्त हुन सक्ने सम्भावना चाहिँ मैले बढी देखिरहेको छु र होस् भन्ने मेरो चाहना छ यसको लागि चाहिँ कमसेकम तपाईँ हामीले केही समय चाहिँ धैर्य गर्नुपर्ने चाहिँ देख्दछु र यो आशाको किरण चाहिँ मैले पक्कै पनि देखेको छु। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। स्टे सेफ। थ्याङ्क यू सो मच फर यर टाइम। हस् धन्यवाद तपाईँहरूलाई पनि। दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ डाक्टर शेरबहादुर पुन हामीले उहाँसँग कुराकानी गऱ्यौँ। विशेष गरी आतंकित हुनुपर्ने केही पनि छैन तर सावधानी भने अपनाउनु पर्नेछ र विशेष गरी अबको केही समयपछि जुन रफ्तारमा कोरोना सङ्क्रमण बढिरहेको छ त्यही रफ्तारमा ओह्रालो पनि लाग्छ भनेर विभिन्न देशमा देखिएको यो तुलनात्मक र विश्लेषणात्मक रिपोर्ट पनि हामीले प्रस्तुत गऱ्यौँ। त्यही आधारमा त्यही आँकडालाई तथ्याङ्कलाई आधार मानेर हामीले विज्ञसँग पनि कुराकानी गरेका छौँ। तसर्थ आतंकित हुनुपर्ने केही पनि छैन तर सावधानी भने अपनाउनु पर्नेछ। यही सन्देश अहिलेका लागि यो विषयबाट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ र यति बेला भने केही समय अघि हामीसँग जोडिनुभएका दुबईबाट जुन जोडिनु भएको थियो उहाँहरूसँग फेरि पनि कुराकानी गरौँ। उहाँहरू हामीसँग जोडिनु भएको छ भाइबर मार्फत। हजुर सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्ते सर। हजुर यहाँहरूको परिचय र सँगसँगै यहाँहरूको समस्या सरसर्ती राख्नुहोस् त। केही बेर अघि यो इन्टरनेटमा केही समस्या देखिएका कारण यहाँहरूको समस्या सुन्न सकिएन। यहाँहरूको समस्या राख्नुहोस् त। हुन्छ सर। नमस्ते, म चाहिँ सागर सेवा। हजुर। हामी चाहिँ खास भिजिट भिसामा दुबई आएको हो सर। अनि खास भिजिट भिसामा आउँदाखेरि पनि त्यहाँ चाहिँ राम्रै काम हुन्छ भनेर हामीलाई ओइल फ्याक्ट्रीमा पठाएको हो नेपालबाट दुबईमा। तर यहाँ दुबई आइसकेपछि चाहिँ त्यो ओइल फ्याक्ट्री नभइकन हाउसकिपिङको काम दियो। अनि ओइल फ्याक्ट्रीमा सेलरी पनि 1500 हुन्छ भनेर पठाएको थियो। तर यहाँ आएपछि सेलरी पनि 1500 भएन, ड्युटी पनि 8 घन्टा हुन्छ भनेर पठाएको थियो। ड्युटी पनि 13 घन्टा हुन्छ अनि सेलरी पनि टाइममा आएन सर। अनि यहाँ 3 महिना भइसक्यो सेलरी पनि दिँदैनन्। अनि बस्ने अकोमोडेसनहरू पनि राम्रो छैन सर, त्यस्तो केही पनि राम्रो छैन। अनि हामीले यो काम गर्न सकिँदैन, हामी यो काम गर्दैनौँ भन्दाखेरि हामीलाई धम्की दियो सर। धम्की दिएर यहाँको एजेन्टले अब तिमीहरूलाई यो काम गरेनौ भने तिमीहरूलाई हामीले कुट्छौँ, हामीले तिमीहरूको खुट्टा हातेर हामी नेपाल पठाइदिन्छौँ भने सर हामीलाई। अब तपाईँहरूलाई त्यहाँ पुर्याउने यसरी अवैध रूपमा पुर्याउने हजुर तपाईँ पनि केही भन्न चाहनुहुन्छ? ती एजेन्ट त्यही छन् अथवा नेपालमा छन्? हजुर सर नमस्ते। हामीलाई पुर्याउने चाहिँ एकजना पार्वती म्याम हुनुहुन्छ, कोहलपुरको हुनुहुन्छ उहाँ। ए हजुर। हामीलाई चाहिँ यही ओइल फ्याक्ट्रीमा भनेर 1500 बेसी भनेर पठाएको हामी सबैलाई। हजुर। अनि यहाँ पछि हामीले यो काम गर्न सकिँदैन, अर्को काम दिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो कि यहाँको एजेन्टले हामीले चुप लागेर काम गर, जुन काम दिइरहेछौँ, नत्र तिमीहरूको हात खुट्टा भाँचेर नेपाल पठाइदिन्छौँ। डर दराज धम्की देखाइकन हामीलाई जबरजस्ती काममा लगाएको छ सर। हामी काम गर्न सकिरहेको छैनौँ। पहिलेदेखि भन्दै आएको छौँ नेपाल फर्काइदिनुहोस्, उहाँले पुरै सुन्नुहुन्न। हामी कहाँबाट कहाँ जाने के गर्ने भन्ने केही ठेगान छैन, कोसँग मद्दत माग्ने। अब तपाईँहरू 3 जना मात्रै हुनुहुन्छ कि अन्य साथीहरू पनि हुनुहुन्छ तपाईँहरूसँग? अरू साथीहरू पनि हुनुहुन्छ यस्तै समस्या? साथी छन्, लागिसकेको छ, उहाँहरू पनि धेरै पीडित हुनुहुन्छ। आज मलाई फोन गर्नुभयो त जसै भयो पनि हामी पनि नेपाल जाने हो भन्ने हुन्छ। तर अब के गरौँ सर, उहाँले अब भिजा उनीहरूको लागिसकेको छ। मैले भने अब हेरौँ, अब म कुरा राखिदिन्छु सरहरूसँग। तपाईँहरूले एजेन्टको नाम चाहिँ के भन्नुभयो एकपटक फेरि बताइदिनुहोस् त? पार्वती थापा। पार्वती थापा। अनि उहाँसँग तपाईँहरूको सम्पर्क भइरहेको छ? उहाँले के भन्नुहुन्छ? तपाईँहरू नेपाल फर्कन चाहन्छु भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? उहाँले त सर पुरै चित्तै दुख्ने खालको कुराहरू गर्नुहुन्छ सर। अब के भन्नुहुन्छ, हामीलाई धम्की नै दिनुहुन्छ सर। अब उहाँले त आजको रिकर्ड छ सर। उहाँले भन्नुहुन्छ तिमीहरूको बाउले पठाएको, तिमीहरूको बाउले उचालेछ। 2020 न्युज 4ले तिमीहरूलाई
मद्दत गरेछ, उसले जसरी भए पनि ल्याओस्, पैसा पनि त्यही तिरोस् भन्ने जस्तो खालको उहाँले कुरा गर्नुभयो। अब के गर्ने सर, म त झिकाउँदिनँ, उहाँले भन्नुभयो जसरी 20 न्युज पोलले झिकाओस्, जे गरोस्, म त के पनि के गर्दिनँ भन्नुभयो उहाँले। ए हजुर, हस् ठिक छ। तपाईँहरू बारे तपाईँहरूले जुन समस्या राख्नु भएको छ, यो समस्या हामीले प्रारम्भिक रूपमा बुझ्यौँ र यसबारे केही डिटेल्सहरू, थप केही तथ्य प्रमाणहरू छन् भने त्यो हामीलाई भाइबर मार्फत पठाइदिनु होला। हामी एजेन्टलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। यद्यपि तपाईँहरूले जुन एजेन्टको नाम लिनुभएको छ उहाँसँग के हो त वास्तविकता भनेर बुझ्ने कोसिस गर्नेछौँ। अहिलेका लागि सुरक्षित रहनुहोला, केही समय धैर्य गर्नुहोला। हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। दर्शक महानुभावहरू, उहाँहरूको समस्या हामीले प्रारम्भिक रूपमा बुझ्यौँ र उहाँहरूले जुन एजेन्टको नाम लिनुभएको छ ती एजेन्टको नाम अहिलेका लागि भने हामीले जस्ट एउटा आरोपका रूपमा मात्रै ग्रहण गर्न सक्छौँ। उहाँसँग दोस्रो पक्षसँग कुराकानी नगरिकन हामी के हो त वास्तविकता भनेर बुझ्न सक्दैनौँ। त्यसकारण यो समस्या के हो, किन आयो, यसबारे हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ र उहाँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ भन्दै यति बेला भने पालो भएको छ ब्रेकको। ब्रेक पश्चात अन्य विषयहरूसहित हामी कार्यक्रममा उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शकहरू। अब आजको अर्को विषय, लोड सेडिङ अन्त्य भएपछि अहिले नेपालका अधिकांश जिल्लाको अन्धकार नै हटेको छ। विद्युत आपूर्ति गुणस्तरीय नभएको विषयमा केही गुनासा जरुर छन्, तर समग्रमा लोड सेडिङ अन्त्य हुँदाको सुविधा जनताले प्रत्यक्ष महसुस गरिरहेका छन्। देश उज्यालो भयो भनेर राजधानी काठमाडौँमा अनेक खाले चर्चा अझै भइरहँदा दूरको एक जिल्ला बाजुरामा अहिले पनि दैनिक 5 देखि 10 घण्टासम्म लोड सेडिङ भइरहेको छ। अतिचार नै भएपछि बाजुरावासी ताला चाबी बोकेर आन्दोलनमा उत्रिएका छन्। यो रिपोर्ट हेर्नुहोस्। बाजुराको सदरमुकाम मार्थडीमा नियमित विद्युत आपूर्तिको माग गर्दै बाजुरावासी आन्दोलनमा उत्रिएका छन्। सरकारले देशभर लोड सेडिङ अन्त्य गरेको भनेर प्रचार गरिरहेको भए पनि बाजुरावासीले दैनिक 5 देखि 10 घण्टासम्म लोड सेडिङको मार खेप्नु परेको भन्दै बाजुरावासी आन्दोलित भएका हुन्। आन्दोलनका क्रममा केही स्थानीय घाइते समेत भएका छन्। मंगलबार जिल्ला सदरमुकाम मार्थडीमा नागरिकहरूले संयुक्त आन्दोलन गरे। आन्दोलनका क्रममा नेपाल विद्युत प्राधिकरणको बाजुरा वितरण केन्द्र र त्रिवेणी साना जलविद्युत केन्द्रमा तालाबन्दी नै गरेका छन्। देश उज्यालो अभियानतर्फ अगाडि बढेको भए पनि बाजुरावासीले दैनिक लोड सेडिङको मार खेप्न बाध्य हुनु परेको छ। यो समस्याका समाधानका लागि बाजुरावासीले पटक पटक सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदा पनि बेवास्ता गरेको भन्दै मंगलबारबाट नागरिक समाजले विद्युत आपूर्तिको माग गर्दै आन्दोलन सुरु गरेका हुन्। राष्ट्रिय प्रसारण लाइन विस्तार भएर पावर हाउस नजिकै आइसकेको छ। नेपाल विद्युत प्राधिकरणले त्रिवेणी साना जलविद्युत केन्द्रसँग सम्झौता गरेर वितरणको जिम्मेवारी एक सहकारीलाई 20 वर्षका लागि दिएको छ। त्रिवेणीले 200 किलोवाट क्षमताको विद्युतले सदरमुकाम मार्थडीमा विद्युत आपूर्ति गर्न समस्या भएको भन्दै दैनिक लोड सेडिङ गर्दै आएको छ। यता नेपाल विद्युत प्राधिकरण बाजुरा वितरण केन्द्रले भने राष्ट्रिय प्रसारण लाइन मार्थडीमा विस्तार गर्नका लागि पहिले त्रिवेणी र नेपाल विद्युत प्राधिकरणले लीज सम्झौता भङ्ग गरेपछि मात्रै मार्थडीमा राष्ट्रिय प्रसारणको विद्युत आपूर्ति गर्न सकिने बताउँदै आएको छ। यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण बाजुरा वितरण केन्द्रका प्रमुख ललित कुमार मण्डल हाम्रो सम्पर्कमा हुनुहुन्छ। ललित सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु सर। अब यो त्रिवेणी साना जलविद्युत केन्द्र लिजमा लिने जुन सहकारी छ, यो सहकारीले चाहिँ विद्युत आपूर्ति ठिक ढङ्गले गर्न नसकेको र प्राधिकरणले पनि यसमा प्रभावकारी भूमिका निर्वाह चाहिँ गर्न नसकेको भन्ने किसिमको जनगुनासो बढ्यो। आज त आन्दोलन नै भयो, ताला चाबी नै ठोकियो सर। एउटा सहकारीका अगाडि प्राधिकरण लाचार बनेको हो। हेलो, सुन्दै हुनुहुन्छ सर? हजुर हजुर, यहाँले मेरो प्रश्न सुन्नुभयो? आवाजै आएन सर। हजुर, अब यो विद्युत आपूर्ति चाहिँ ठिक ढङ्गले गर्न नसकेको भनेर गुनासो बढ्यो, आज आन्दोलन नै भयो। अब यसमा तपाईँहरूको भूमिका पनि प्रभावकारी देखिएन भन्ने किसिमको गुनासो छ। के भन्न चाहनुहुन्छ सर? एउटा सहकारीका अगाडि चाहिँ यो प्राधिकरण वितरण शाखा लाचार बनेको हो? होइन सर। हजुर भन्नुहोस् न, जवाब दिनुहोस् त सर। यसो नि सरको, हजुर, यो नेपाल विद्युत प्राधिकरण
केन्द्रीय कार्यालय काठमाडौँ र त्रिवेणी बचत ऋण तथा सहकारी संस्था मार्तडी बाजुराबाट 2066 सालमा नै लिजमा सम्झौता भएको, जसमध्ये 200 किलोवाटको जलविद्युत केन्द्रले 200 किलोवाट मात्रै उत्पादन गर्ने र सम्झौता भएको बेलामा ग्राहक संख्या 744 मात्रै थियो र यो 12 वर्षको दरमियानमा यो हाम्रो लोडको चाप बढ्दै गयो र बढ्दै जाँदा हालको डिमान्ड लगभग 1200 किलोवाट जति अनुमान देखियो। त्यस अर्थमा 200 किलोवाटले हाल अहिले मार्तडीका जनताले विद्युत उपभोग गर्ने स्वाभाविक पनि त्यो मिल्दैन। अब हाम्रो जुन छ नेपाल विद्युत प्राधिकरणको लाइनको संरचना 33 केबी को यहाँ मार्तडीसम्मको रेडी अवस्थामा छ र अहिलेलाई यो मार्तडी बजारलाई लिजले सम्झौता मात्रै सप्लाई दिने भएको हुनाले यसमा जबसम्म नेपाल विद्युत प्राधिकरण र यो त्रिवेणी बचत ऋण तथा सहकारी संस्था बीच कुनै ठोस निर्णय नआउन्जेलसम्म यसमा अलिक प्राविधिक रूपले यो सप्लाई गर्न अलिक असहज जस्तो देखिन्छ। सर, त्रिवेणी सहकारीले यदि जनअपेक्षा अनुसार चाहिँ विद्युतको आपूर्ति गर्न सक्दैन भने उसँगको जुन सम्झौता छ यो लिज सम्झौता चाहिँ खारेज गर्न सकिन्छ होला नि, भङ्ग गर्न सकिन्छ होला नि, यसबारे केही प्रयास भएको छ कि छैन त? यसको लागि हजुर यहाँका हेलो आवाज सुन्दैछु, भन्नुहोस् न। यसको लागि पटक पटक यहाँका जनताहरूले जनगुनासो राखिराख्दाखेरि र प्रेस विज्ञप्ति र विज्ञप्तिहरू बेला बेलामा हामीहरूलाई दिइराख्दाखेरि त्यो क्रमिक रूपले हामीहरूले माथिका निकायहरूलाई जानकारी गराइरहेकै यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कुरो केन्द्रमा पनि मैले पठाइसकेको छु सबै चिज, र केन्द्रले पनि अब चाँडैभन्दा चाँडै हाम्रो त्रिवेणीसँग र उहाँ दुईजनाको समझदारीमा या यो लिज भङ्ग गरेर हुन्छ कि या यसैमा केही सुधार गरेर हुन्छ कि कसरी निर्णय आउँछ त्यसरी नै हामीले कार्यान्वयन गर्नुपर्ने हो। यहाँ सर हेर्नुहोस् त, अब यति धेरै यो भनौँ न एक हिसाबले देश नै पुरा उज्यालो भइरहेको अवस्थामा अब लोड सेडिङको मार खेप्नु पर्दैन नेपाली जनताले भनेर भनिएको छ, तर पनि बाजुरावासीहरू अझै पनि लोड सेडिङको मारमा छन्, आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा छन्। यो अवस्थालाई हेर्दा त अब तपाईँहरूमा पनि धेरै किसिमको कम्प्लेनहरू आउँछ। कस्तो महसुस हुन्छ सर यसरी लोड सेडिङ मुक्त भयो भनेर भनियो देशलाई, तर लोड सेडिङको मारमा तपाईँकै जिल्लावासीहरू पर्नुपर्ने स्थिति? हजुर हजुर, अब यस्तो छ हजुर, यहाँको जनतालाई पनि विद्युतको 24 आवर नै सेवा उपलब्ध दिइराख्नु पर्ने हो। अब यहाँ हामीहरूलाई यो जबसम्म त्रिवेणी बचत ऋण सहकारी संस्था र नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय काठमाडौँबाट कुनै ठोस निर्णय आउँदैन तबसम्म हामीले यहाँबाट केही गर्ने चाहिँ देखिरहेको छैन। तबसम्म जनताहरू अँध्यारोमै बस्नुपर्ने र सँगसँगै तपाईँहरूले पनि त्यसको कचकच सही रहनुपर्ने होइन त? अब यस्तो भयो, हामीले जब निर्देशन त आउनु पर्यो नि के गर्ने, यहाँ मार्तडीमा लिजलाई कस्तो किसिमले लानुपर्ने। हजुर ठिक छ। अब तपाईँले भनेकै जुन यो राष्ट्रिय प्रसारण लाइनको मुद्दामा आउँ, विशेष गरी यो प्रसारण लाइनको चाहिँ विद्युत चाहिँ मार्तडीमा पुग्ने भनेर चर्चा सुरु भएको पनि धेरै भइसक्यो सर। अब यो राष्ट्रिय प्रसारण लाइनको बिजुली सदरमुकामसम्म ल्याउन किन चाहिँ सकिएन अहिलेसम्म? यसको चुरो समस्या चाहिँ कहाँ भयो सर? होइन, अनि यसको अब यो यहाँ 2 वर्ष अगाडि नै हजुरको आवाजै सुनेन। भन्नुहोस् न सर, हामीले सुनिरहेका छौँ तपाईँको आवाज। हो, 2-2.5 वर्ष अगाडि नै यहाँ 33 केबीको प्रसारण लाइनको संरचना बनाएको थियो। अब 2 वर्ष अगाडि सुखा पहिरो या बाढी पहिरोको कारणले गर्दा केही क्षेत्रमा पोल र तार समेत बगाइदिएको हुँदा यो बिचमा अवरोध भएको थियो। तर भर्खर अब हामी यहाँसम्म 33 केबीको संरचनालाई रेडी अवस्थामा गरिसकेका छौँ र बाँकी एउटा सब स्टेसनको जुन काम भइरहेको छ त्यसको काम अगाडि प्रक्रियामा छ। त्यो पनि 1-2 वर्षभित्रै सायद त्यो बनिसक्ला जस्तो अनुमान देखिन्छ। हजुर
अब उसो भए यति बेला त त्रिवेणी सहकारीमा पनि तालचा लागेको छ, तपाईँहरूको वितरण केन्द्रमा पनि तालचा लागेको छ सर। अब के गर्नुहुन्छ, तत्काल के गर्नुहुन्छ, के सोच्नु भएको छ तपाईँहरूले? होइन, अब तत्काललाई अब मैले यो बाजुरा वितरण केन्द्रले अब यसमा निर्णय लिने कुरो देखिरहेको छैन। अब जबसम्म कुनै ठोस निर्णय हाम्रो केन्द्र कार्यालयबाट नआउन्जेलसम्म यसमा विद्युत सप्लाई गर्ने त प्राविधिक कुरो हो। यो हामीलाई निर्देशन कम्तीमा आउनु पर्यो कसरी गर्ने नगर्ने भन्ने कुरो। हजुर, हस् ठिक छ, त्यो निर्देशनका लागि तपाईँहरूले पनि घचघच्याउनु होला सर। समस्या भयो, कचकच भयो, बाजुरावासीहरू अँध्यारोमा बस्नुपर्ने बाध्यता भयो भनेर स्ट्रङली तपाईँहरूले पनि भन्नुहोला, केन्द्रमा आफ्ना कुराहरू राख्नुहोला र यसको समाधानका लागि तपाईँहरूले आफ्नो तर्फबाट हरसम्भव पहल गरिदिनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर। नमस्कार। दर्शक महानुभावहरू, भन्नलाई त भनियो लोड सेडिङ अन्त भयो। काठमाडौँमा विशेष गरी सङ्घीय राजधानीमा निकै चर्चा हुन्छ, देश उज्यालोमय भयो भनेर पनि भनिन्छ। तर दुर्गम जिल्लाहरूको अवस्था अझै पनि छ कि 5 देखि 10 घण्टासम्म जनताहरू लोड सेडिङको मार खेप्न बाध्य बनिरहेका छन्। त्यसकारण यो विषयमा गम्भीर रूपमा विद्युत प्राधिकरण केन्द्रीय कार्यालयको पनि गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। यति बेला भाइबर मार्फत फेरि पनि हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग पनि छोटो कुराकानी गरौँ। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँहरू? हजुर नमस्कार, हामी चाहिँ युएको बर्दुबीबाट बोल्दैछौँ। हाम्रो घर चाहिँ अर्घाखाँची जिल्ला हो। हजुर, अहिले युएबाट बोल्दै हुनुहुन्छ? हजुर। के समस्यामा पर्नुभयो, यहाँहरूको के थियो गुनासो, राख्न सक्नुहुनेछ? सर, हामी नेपालबाट दुबई आएको चाहिँ 2021 साल 3 महिना 21 तारिकको हामी चाहिँ नेपालबाट यहाँ दुबई प्रवेश गरेका थियौँ। दुबई प्रवेश गर्दाखेरि चाहिँ हामीलाई बाइक डेलिभरीको काम 3500 रुपियाँ स्यालेरी भन्दा चाहिँ यहाँ बोलाइएको थियो। अहिले चाहिँ 9 महिना भइसक्यो, हाम्रो कुनै पनि काम 9-10 महिना भइसक्यो, हाम्रो कुनै पनि काम हुन सकेको छैन। एउटा एजेन्टले अर्को एजेन्टलाई बेचिदिन्छ, अर्कोले अर्कोलाई बेचिदिन्छ। यसै गर्दा गर्दै हाम्रो समय पनि लस भयो। हामी चाहिँ अहिले ओभर स्टेमा छौँ। 1 महिनाको भिजिटमा बोलाएर चाहिँ अहिले यहाँ हामीलाई यसरी राखिरहेको छ। भनेपछि अहिले केही काममा तपाईँहरू जान सक्ने स्थितिमा हुनुहुन्न, त्यतिकै बसिरहनु भएको छ? हामी ओभर स्टे भइसकेको 9 महिना बढी भइसक्यो सर। 1 महिनाको भिजिटमा चाहिँ बोलाएको थियो बाइक डेलिभरीको काम भनेर, होइन? ए हजुर। अहिले चाहिँ हामी खाली नै छौँ, रुममै बसिरहेको छौँ। अनि तपाईँहरूको त्यहाँ एजेन्टसँग सम्पर्क हुन्छ त? के भन्नुहुन्छ उहाँहरू? उहाँ हाम्रो पहिलो एजेन्ट भनेको यहाँ आएर हामीलाई रिसिभ गर्ने एजेन्ट भनेको शमशेर बहादुर विश्वकर्मा सुनार लमजुङको हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई एयरपोर्टबाट रिसिभ गरेर ल्याउनु भयो। एयरपोर्टबाट रिसिभ गरेर ल्याइसकेपछि केही घन्टा पर लगेर चाहिँ हाम्रो डलर लिनुभयो उहाँले। 1200 डलर उहाँले लिनुभयो। त्यसपछि उहाँले अर्कै मान्छेसँग हामीलाई पठाइदिनु भयो। उहाँको अर्कै मान्छेको नाम चाहिँ ऋषिचित्र थापा, ट्याङ्जाको हुनुहुन्छ उहाँ चाहिँ, होइन? उहाँले चाहिँ हामीलाई त्यहाँबाट डेरा लिएर राख्नुभयो। डेरा लिएर राखेको 1-2 दिनपछि हाम्रो पासपोर्ट लिएर जानुभयो। भिसा लगाइदिन्छु भनेर पासपोर्ट लिएर गइसकेपछि चाहिँ उहाँले हाम्रो भिसा लगाउनु भएन, हामीलाई डेलिभरीको काम भनेर लिनुभएको। हाम्रो डेलिभरीको काम पनि भएन, पहिला भिसा लगाउने, त्यसपछि यहाँको कन्सल्टेन्सीमा गएर चाहिँ बाइकको त्यो ट्रेनिङहरू लिने, त्यसपछि चाहिँ बल्ल डेलिभरीको काम सुरु गर्ने भनेर उहाँले भन्नुभएको थियो। त्यो भएन। त्यो नभइसकेपछि उहाँले पासपोर्ट लगेको तपाईँको 6-7 महिनासम्म उहाँले पासपोर्ट हामीलाई फिर्ता दिनु भएन। उहाँले ओभर स्टे गराइदिनु भयो हामी 1 महिनाको भिजिटमा चाहिँ बोलाएर, होइन? त्यसपछि त्यो काम नभइसकेपछि चाहिँ उहाँले चाहिँ ऋषिचिता र शमशेर मिलेर चाहिँ हामीलाई अर्कै एजेन्टको हातमा दिनुभयो। उहाँको नाम चाहिँ कपिल बहादुर विश्व मगर, गोपी भनेर उहाँले निक्नेम राख्नु भएको छ। उहाँ पनि सेङ्जाकै हुनुहुन्छ। अहिले चाहिँ उहाँ हामीसँगै रुममा बस्नुहुन्छ। अहिले चाहिँ उहाँ हुनुहुन्न, ड्युटी जानुभएको छ। उहाँले चाहिँ ओभर स्टे भइसकेपछि हाम्रो ओभर स्टेको फाइन तिर्ने अनि आफ्नै भिजा लगाउने भनेर चाहिँ उहाँले सम्झौता गर्नुभएको थियो। आजसम्म उहाँले काम गर्नुभएको छैन। उहाँले हाम्रो काम हातमा लिएको पनि 4 महिना 5 महिना समथिङ हुन लागिसक्यो। उहाँले पनि हाम्रो काम गर्नुभएको छैन अझै। भनेपछि यो त धेरै एजेन्टहरूको हातमा चाहिँ तपाईँहरू पुग्नु भएको रहेछ। कतिजना हुनुभयो टोटल तपाईँहरूसँग ठोकिनु भएको एजेन्ट? टोटल यहाँ दुबईमा 3 जना हुनुभयो। 3 जना हुनुभयो। अब अहिले जो एजेन्टलाई भनिएको छ ती एजेन्ट तपाईँसँगै हुनुहुन्छ, तपाईँहरूसँगै हुनुहुन्छ होइन त? उहाँ हामीसँगै हुनुहुन्छ, एउटै रुममा बस्नुहुन्छ, तर अहिले उहाँ बाहिर जानुभएको छ। उहाँसँग हामीले दिनदिनै भन्दै पनि उहाँले केही काम गर्नु भएन। उहाँसँग
कराउँदा हाम्रो घाँटी नै सुक्छ, यसो गर्नुहोस् यसो नगर्नुहोस्, हाम्रो काम गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न भने हाम्रो पैसा फिर्ता दिनुहोस्, पासपोर्ट फिर्ता दिनुहोस् भन्दा पनि हाम्रो पैसा र पासपोर्ट चाहिँ फिर्ता दिनुहुन्न। उहाँले काम हुन्छ भन्न लागेको आज 4 महिना क्रस भइसक्यो, हाम्रो काम अझैसम्म भएको छैन सर। तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ यो समस्या बेहोर्ने अथवा तपाईँहरूसँग अन्य साथी पनि हुनुहुन्छ, के छ अवस्था? अन्य ठाउँमा चाहिँ साथीहरू पनि हुनुहुन्छ होला। हामी चाहिँ 2 जना सँगै आएको थियौँ, अहिलेसम्म 2 जना नै छौँ। यो समस्यामा पर्नु भएको चाहिँ यति लामो समस्यामा चाहिँ अहिलेसम्म कोही साथी पर्नु भएको छैन जस्तो लाग्छ मलाई। हजुर, भनेपछि अहिले जसरी तपाईँहरू बसिरहनु भएको छ त्यहाँ सुरक्षित हुनुहुन्छ? तपाईँहरू आफूलाई सुरक्षित महसुस गरिरहनु भएको छ? सर सुरक्षित महसुस हामीले एकदमै गरिरहेका छैनौँ। आज हामीले जुन त्यो कम्पनीमा अब्दु टायर एक्जिबिसन कम्पनीमा भिजा लगाउने भनेर दिनुभएको थियो, उहाँको त्यो कन्सल्टेन्सीको मान्छे आएर उसले कुरा गर्यो, तिमीहरूलाई मैले ब्लकलिस्ट गरिदिन्छु, तिमीहरूलाई यहाँ ब्यान गरिदिन्छु भन्दा आज धम्की दिँदै थियो। तिमीहरू बढी जान्ने भयो भने त तिमीहरूलाई ब्यान गरिदिन्छु, ब्लकलिस्ट गरिदिन्छु, तिमीहरूलाई नेपाल जान नसक्ने गराइदिन्छु भन्दा पनि आज धम्की दिएको थियो सर। हजुर, ठिक छ, यसबारेको थप डिटेल्स हामीलाई पठाइदिनु होला। तपाईँहरूसँग अहिलेका लागि छुट्टिन्छु। सुरक्षित रहनु होला, हामी तपाईँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। मैले एउटा कुरा राख्न चाहन्छु। हजुर प्लिज, छोटोमा। जति पनि नेपालबाट दुबई भिजिट भिसामा कामको लागि आउँदै हुनुहुन्छ कृपया नआइदिनु होला। यहाँ तपाईँले सोचे भन्दा एकदमै गाह्रो छ। हजुर, अहिले चाहिँ यहाँको दुबईको सिस्टम चेन्ज भएको छ भन्नमा सुनिन्छ है। यहाँ चाहिँ काम पाउन एकदमै गाह्रो छ। ठाउँमा दलहरूको बेबिकी छ। तपाईँहरूको पैसा यहाँ एकैछिनमा निकालेर लगिदिइहाल्छन्, तपाईँलाई घरको न घाटको बढाइदिन्छन्। त्यो भएर चाहिँ जति पनि दुबई भिजिट भिसामा दुबईमा रोजगारको सिलसिलामा आउँदै हुनुहुन्छ कृपया नआइदिनु होला। तपाईँ एक छाक खाएर भए पनि घर बस्नु होला। यदि तपाईँ त्यो एक छाकको लागि 2 छाक बनाउँछु भनेर दुबई आउनुभयो भने तपाईँको त्यो 1 छाक पनि यहाँ आएपछि खोजिनेछ। कोही पनि दुबई नआइदिनु होला भिजिट भिसामा। यदि तपाईँ रोजगारीको सिलसिलामा जान चाहनुहुन्छ भने अन्य देशमा वर्किङ भिसामा अन्य देशमा गएर रोजगारी गर्न सक्नुहुन्छ। तर यहाँ कुनै पनि हालतमा भिजिट भिसामा कसैले ललाइ पकाइ गरेर कसैले धेरै सेलेरीको प्रलोभन देखाएर ल्याउँदैछन् त तपाईँहरू आउँदै हुनुहुन्छ भने कृपया यो ठाउँमा भिजिट भिसामा कामको लागि नआइदिनु होला, मैले यही भन्न चाहन्छु। हस्, यो सन्देश पनि दिनुभयो, धेरै धन्यवाद, जोडिनु भयो। तपाईँहरूको समस्यामा पक्कै पनि हामी समाधान खोज्ने प्रयास गर्नेछौँ। सम्बन्धित एजेन्टहरूलाई हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। सुरक्षित रहनुहोला, जोडिनु भयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यी युवाहरू आफै भनिरहेका छन् कि अन्य नेपाली दाजुभाइहरू जो विदेश जाने सपना बुनिरहनु भएको छ त्यो पनि भिजिट भिजामा अवैध रूपमा जाने यदि तपाईँहरूले आफ्नो प्रक्रियाहरू अघि बढाइरहनु भएको छ भने सावधान, सचेत रहनुहोला। बरु एक छाक खाएर भए पनि आफ्नो स्वदेशमै कर्म गर्नुहोला भनेर युवाहरूले सन्देश दिइरहेका छन्। आफू समस्यामा परिरहेका छन्, आफ्नो अनुभव, आफ्नो अनुभूति, आफ्नो पीडा यसरी अन्य नेपाली दाजुभाइहरूलाई सुनाइरहेका छन्। पक्कै पनि यहाँहरूले यो बुझ्नुहुनेछ र यदि यसरी भिजिट भिजामा अवैध रूपमा जाने योजना बनाइरहनु भएको छ भने सावधान रहनुहोला, हामी भनिरहेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वर्षौँदेखि काठमाडौँमा मदिराको ठुलो व्यापार गरिरहेको एक परिवार रातारात सम्पर्कविहीन भयो। परिवारमा 9 सदस्य थिए, तीमध्ये 4 जनाले घरको भेटिने ठाउँमा एउटा पत्र लेखे र परिवारकै अन्य सदस्यहरू सम्पर्कविहीन भए। पत्रमा लेखिएको छ, बाँचिन्छ मरिन्छ कुनै ठेगान छैन, बाँच्यो भने फेरि आउला, हामीले हाम्रो नाममा रहेको घर जग्गा छोडेर जाँदैछौँ। यसरी पत्र लेखेर यो परिवार रातारात कहाँ गायब भयो त? यो रिपोर्ट हेर्नुहोस्। हामी कहाँ जान्छौँ, बाँचिन्छ मरिन्छ कुनै ठेगान छैन, बाँचे भने फेरि आउला, हामीले हाम्रो नाममा रहेको घर जग्गा छाडेर जाँदैछौँ। हाम्रो नाममा रहेको सम्पत्तिबाट बैंक, वित्तीय संस्था तथा अन्य साहुले आफ्नो रकम असुलुपर गर्नुहोला। 22 वर्षदेखि काठमाडौँमा मदिराको व्यापार गर्दै आएको भारतीय मूलको एक परिवारले नेपाल छाड्नु अघि लेखेको पत्रको अंश हो यो। ग्रीन लाइन सेन्टर प्रणाली मार्फत दरबार मार्ग र कान्तिपथमा मदिराको सोरुम राखेर व्यापार गर्दै आएका ओम प्रकाश अग्रवाल, उनका 2 छोरा अमित र अभिषेक एवं पत्नी उषा अग्रवाल विशेषत बैंक र आफ्ना अरू साहुहरूका लागि लेखेको यो पत्रको अन्तर्वस्तु खुलिसकेको छैन। पत्र मात्रैको विवरणबाट मिटर ब्याजीहरूले कसरी एउटा गरिखाने वर्ग तबाह गर्छन् भन्ने स्पष्ट देखाउँछ।
पत्रमा अग्रवाल परिवारले लेखेको छ, मिटर ब्याजीहरूले धम्की दिएर गराएका कागजपत्रका कारण आत्महत्या गर्ने अवस्थासम्म पुर्याउन लगाउने मानिसहरूलाई दण्ड सजाय दिई मेरो परिवारको आत्मालाई शान्ति प्रदान गर्न सरकारसँग माग गर्दछौं। मिटर ब्याजीहरूको आतंकको शिकार अग्रवाल परिवार बनेको यो पत्रबाट देखिन्छ। पुस 21 सम्म मानिसहरूको सम्पर्कमा रहेको यो परिवार 22 गतेदेखि सम्पर्कविहीन छ। ओम प्रकाशकी विवाहिता छोरी काठमाडौँमै छिन्। उनले आफ्नो माइती परिवार हराएको भन्ने प्रहरीमा निवेदन दिएकी छिन्। महानगरीय प्रहरी परिसर काठमाडौँले ओम प्रकाशको आर्थिक कारोबारबारे केही खोज तलास नभएको तर उनीहरू हुने सम्भावित स्थानहरूमा खोजी कार्य गरिरहेको जानकारी दिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा 3 अर्बभन्दा बढी ऋणमा यो परिवार परेको थियो। बैंकको ऋण तिर्न मिटर ब्याजीहरूसँग ऋण लिएको र मिटर ब्याजीहरूलाई दोब्बर तेब्बर तिर्दा तिर्दै टाट फल्चिएको पत्रमा उल्लेख छ। ओम प्रकाशको घर ज्ञानेश्वर कमलपोखरीमा छ। व्यापारका लागि घर जमिन सबै बैंकमा धितो राखेर लिएको ऋण र मिटर ब्याजीहरूका कारण उनीहरू 6 महिनादेखि तनावमा थिए। नेपाल छाड्नु अघि ओम प्रकाशले छाडेको पत्रमा छोरा अमित अग्रवाल मिटर ब्याजीको फन्दामा परेको उल्लेख छ। पत्रमा भनिएको छ, विगत वर्षहरूमा बैंकको ब्याज तिर्नका लागि तथा अन्य व्यक्तिहरूलाई ब्याज तिर्नका लागि मेरो छोरा अमित अग्रवाल मिटर ब्याजीको फन्दामा परि आफ्नो सम्पत्ति सिद्ध्याइसकेका छौं। धेरैजसो मिटर ब्याजीहरूलाई सावाको दोब्बर तेब्बर पैसा तिरिसकेका छौं। अब हामीसँग मिटर ब्याजी तथा बैंकहरूलाई ब्याज तिर्न कुनै पनि साधन छैन। मिटर ब्याजीहरूको शिकार भएपछि जो कोहीको व्यापार व्यवसाय पनि डुब्न सक्छ। ओम प्रकाश अग्रवालको व्यापार मिटर ब्याजीकै कारण डुबेको हो वा अन्य कारणहरू पनि थिए भन्ने विषयमा हामीले उनकी छोरीसँग बुझ्ने प्रयास गरेका थियौं। टेलिफोन सम्पर्कमा आएका ओम प्रकाशका ज्वाइँले अहिले बोल्न सक्ने अवस्थामा आफूहरू नरहेको जानकारी दिए। छोरीले आफ्ना बुबाआमा 2 भाइ र उनीहरूको परिवारको खोजी गरिदिन आग्रह गर्दै प्रहरीमा निवेदन दिएकी छिन्। अग्रवाल परिवारका आफन्तहरू भारतमा भएका कारण भारततिर गएको अनुमान पनि गरिएको छ। ग्रीन लाइनमा बैंकहरूको ताला भन्ने गरिन्छ। बैंकहरूले पानी नपर्दासम्म छाता उडाउँछन्। पर्न थालेपछि उडाइरहेको छाता लिएर जान्छन्। अर्थात् आर्थिक अवस्था राम्रो हुँदासम्म बैंकहरू ऋण दिने घरमै आइपुग्छन्। अवस्था नराम्रो हुँदै गएपछि त्यही घरमा ताला लगाउन आइपुग्छन्। अग्रवाल परिवारले सञ्चालन गरेको मदिराको शोरूममा पनि पुस 21 मा बैंकहरूले ताला लगाएका थिए। पुस 22 देखि उनीहरू सम्पर्कविहीन भए। पुस 23 मा छोरीले प्रहरीमा निवेदन दिइन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले प्रहरी समक्ष आग्रह गरेका थियौं तर अनुसन्धानका क्रममा रहेकाले यो विषयमा अहिले नै त्यति धेरै जानकारी दिन नमिल्ने भन्ने किसिमको जवाफ हामीले पाएका छौं। तर मिटर ब्याजका सम्बन्धमा प्रहरीले गर्ने कारबाही निकै कम भएको किन सुनिन्छ, यस विषयमा जानकारी दिनका लागि जोडिनु भएको छ नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग छोटो कुराकानी गर्छौं। यद्यपि यो परिवारसँग पनि हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौं तर उहाँहरू अहिले आफू बोल्न सक्ने अवस्थामा छैन भन्ने किसिमको जवाफ हामीलाई दिनुभएको छ। हेमन्त सर भने हाम्रो सम्पर्कमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब यो मिटर ब्याजमा चाहिँ ऋण लिएपछि धेरैको आर्थिक व्यवहार बिग्रिएको, परिवार छिन्न भिन्न भएको, कतिपयले त आत्महत्यासम्म गरेका घटनाहरू छन् तर मिटर ब्याजीहरू विरुद्ध प्रहरीको कारबाही निकै कम सुनिन्छ। यस्तो किन हुन्छ? अनि यसमा एउटा सबभन्दा ठुलो समस्या के छ भने तपाईँको मिटर मात्रै म भन्दैन, मिटर र किलोमिटर पनि भने हुन्छ कति ब्याजहरू त। हजुर, यस्तोमा के हुन्छ भने तपाईँको जुन दिने व्यक्तिहरू जुन छन् तिनीहरू प्रभावमा रहेका व्यक्तिहरू हुन्छन्। यही स्थिति हामीले हेर्ने भने तिनीहरूले दिएपछि पनि तपाईँको कुनै दबाव प्रभावमा राखेर त्यो व्यक्ति सकेसम्म प्रहरीका उजुरी गर्न नजान सक्ने वातावरण उनीहरूले बनाएको हुन्छ। यो कारणले के हुन्छ भनेपछि तपाईँको पुलिसका उजुरी कमाउने एउटा कुरा त्यो हो होइन। अर्को समस्या के हुन्छ भनेपछि तपाईँको पुलिसका उजुरी गर्न गए तापनि प्रमाणका आधारहरू त्यति प्रष्ट हुँदैनन् तिनीहरूसँग। धेरै जस्तो मुद्दामा केहीमा फेला पर्ला, धेरै जस्तोमा फेला नपर्ने कारणले पनि यी कुराहरू चाहिँ पुलिसका नआउने कारण चाहिँ यो जस्तो लाग्छ मलाई। हजुर, अब जस्तो अब सम्पर्कविहीन भएका जो व्यापारी ओम प्रकाश अग्रवाल छन् उनी सम्बन्धीको रिपोर्ट पनि हामीले प्रस्तुत गर्यौं। ती अग्रवालले पनि आफ्नो छोरा चाहिँ मिटर ब्याजीको चाहिँ शिकार भएको भनेर उनले पत्रमा उल्लेख गरेका छन्। यस्तो कारोबार विशेष गरी काठमाडौँमा डनदेखि टोले गुण्डाहरूले गर्छन् भन्ने पनि सुनिन्छ। मिटर ब्याजीको आतंक विरुद्ध प्रहरीमा जान चाहिँ के कारणले गाह्रो हुन्छ विशेष गरी? होइन, मैले भने तपाईँको यो सबभन्दा पुलिसमा जान गाह्रो किन भनेपछि यी प्रभावमा लिन सक्ने व्यक्तिहरू हुन्छन्। प्रभाव भनेको तपाईँको तर्साएर होला या कुनै अरू किसिमको दबावमा राखेर होला होइन। त्यसले गर्दा के हुन्छ भनेपछि त्यो डरले पनि र भोलिको पनि आशले हुन्छ नि एउटा, भोलि पनि त्यस्तै किसिमले फेरि पैसा चाहियो भने पैसा नपाउने डरले प्रहरीका जाने चलन चाहिँ कम देखिन्छ।
अब 21 गते बैंकले चाहिँ यो ग्रिन लाइनमा ताला लगाउनु, 22 गते उनीहरू सम्पर्कविहीन हुनु, 23 गते चाहिँ छोरीले प्रहरीमा निवेदन दिएको र यो घटनाको सिलसिला हेर्दा उनीहरू योजनाबद्ध रूपमा चाहिँ भागेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? पनि योजनाबद्ध देखिन्छ, किनकि मैले पनि घटना हेरेँ। यहाँ त कस्तो देख्यो भने तपाईँको ब्याङ्कको पनि कमजोरी देखिन्छ कि। हजुर, एउटै कुरा तपाईँको 2-3टा ब्याङ्कले के भन्छ ऋण दिएको होइन, र कति उसमा त के छ भने तपाईँको द्वारै त्यहाँ पनि ऋण लिएको देखेकोले र चरणबद्ध रूपमा जुन किसिमको उनीहरूले प्लान गरेको देखिन्छ। अहिले जुन कुराहरू आइरहेछ मलाई के लाग्छ यस्तै नभएर भोलि दिन अर्को कुरा पनि हुनसक्छ जस्तो लाग्छ मलाई। ठिक छ, अब अन्तिममा जस्तो अब अग्रवाल परिवारको पत्रमा चाहिँ हामी कहाँ जान्छौँ, बाँचिन्छ मरिन्छ कुनै ठेगाना छैन, बाँच्यो भने फेरि पनि फर्क्यौँला भन्ने किसिमका मन छुन्ने शब्दहरू चाहिँ लेखेको छ। उनीहरूले चाहिँ विशेष गरी हामीले हाम्रो नाममा रहेको घर जग्गा छोडेर जाँदैछौँ, यस खाले मन छुने शब्दहरू त्यो पत्रमा उल्लेख गरिएको छ। आर्थिक व्यवहार बिग्रिँदा हुन सक्ने सम्भावित अपराध क्षति रोक्न कुनै खास नीतिगत सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? पनि यसमा त के छ भने तपाईँको कति लेनदेनका मुद्दा लगायतका कति इस्युजहरू के हुन्छन् भनेपछि देवानी प्रगतिका मुद्दाहरू पनि हुन्छन् होइन, र जुन लेनदेनका जुन खास मुद्दाहरू छन् प्रहरी यो देवानी मुद्दा भएकोले प्रहरीले व्यावहारिक रूपमा कति मुद्दाहरू हेरिदिने र कति मुद्दा त के छ भने तपाईँको त्यो ब्राकेटमा आएर पनि प्रमाणहरू नपुग्ने भएकोले पुलिसले हेर्न नसकेकोले। त्यसले गर्दा मलाई के लाग्छ तपाईँको यदि यस्तो मुद्दाले समस्याहरू उठ्दै गइरहेछ भनेपछि कुनै रूपमा ऐनहरूमा पनि या तपाईँको यस्ता कुराहरू पनि सम्बोधन गर्नुपर्ने हो कि जसले गर्दा यस्ता ठुल्ठुला किसिमका समस्याहरू भोलि दिन नआओस्। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई अहिले यही थाती राखौँ, किनभने यससँग सम्बन्धित थप तथ्यहरू प्रहरीको अनुसन्धानबाट पक्कै पनि बाहिरिनेछन्। यद्यपि मिटर बाजी प्रकरण अहिले मौलाउँदै गएको छ र यसमा प्रहरीका कारबाही प्रक्रियाहरूबारे अलिकति कम नै सुनिन्छ। यी विषयहरू प्रहरी समक्ष निकै कम गएका पनि सुनिन्छन्, त्यसकारण यही विषयलाई केन्द्रमा राखेर हामीले कुराकानी गऱ्यौँ। यद्यपि यस विषयका थप तथ्यहरू के बाहिरिन्छन् यो हामी दर्शकहरूलाई देखाउने नै छौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ हाम्रो 24 हेल्प डेस्क। आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।